नमस्कार साथीहरु, स्वागत छ यहाँहरुलाई सजिलो टेक्निकल ट्रिक युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुको माझमा यो होनर 10 लाइट को जुन मोबाइल छ यसलाई म अनबक्सिङ गर्न जाँदै छु। तपाईहरुलाई देखाउँदै छु कि होनर 10 लाइट मा के त्यस्तो छ र हामीले यसलाई किन्नु पर्छ अथवा किन्नु पर्दैन, यसको विशेषताहरु के छ सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछु। र सबैभन्दा पहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो मोबाइलको यहाँनिर जुन बक्स छ मसँग, यसलाई म अनबक्सिङ गर्छु। होनर 10 लाइट जुन एआई क्यामेराको साथमा छ, जुन तपाईले हेर्न सक्नुहुन्छ। यसको साइड तलतिर हेर्ने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले होनर 10 लाइट जुन तपाईले हेर्न सक्नुहुन्छ। रोम छ, इन्टरनल स्टोरेज 64 GB र र्याम 13 GB। अब यसको कलर रहेको छ स्काई ब्लू, जुन ब्रान्डेड कलरमा तपाईले देख्न सक्नुहुन्छ। जुन यो मैले राखेको जुन छ यो स्काई ब्लू, यसलाई म तपाईलाई ढिला नगरिकन अनबक्सिङ गरेर देखाउँछु। यसको बक्स खोल्ने मैले र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले जुन यहाँनिर यसको मेन डिभाइस छ, जुन होनर 10 लाइटको डिभाइस हेर्न सक्नुहुन्छ। यहाँनिर तल ब्लू कलर छ भने माथि तपाईले हेर्न सक्नुहुन्छ ग्रे कलरमा छ। र यसलाई एकछिन साइडमा राखौँ र यहाँनिर यसको भित्र जुन छ यो छ तपाईको आइएमई स्टिकर र त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर छ सिम रिजेक्ट टुल्स, जुन पिन तपाईले सिम निकाल्नको लागि युज गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर जुन युजर म्यानुअल बुक्स छ जुन हेर्न सक्नुहुन्छ, यसलाई पनि साइडमा राखौँ एकछिन। र त्यसै गरी अर्को यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर सिलिकन केस ब्याक कभर, जुन तपाईले आफ्नो फोन सेफ्टीको लागि युज गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ जुन छ चार्जर, यहाँनिर 5 भोल्ट 2 एम्पियर को चार्जर तपाईले यसमा हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को यहाँनिर छ जुन यूएसबी, जुन तपाईले हेर्न सक्नुहुन्छ माइक्रो यूएसबी 2.0 को तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र सिम्पल एउटा ह्यान्ड स्प्रे तपाईले देख्न सक्नुहुन्छ। र यसलाई साइडमा राख्नु छ र मेन डिभाइसमा जाउँ। यो तपाईको जुन हेर्न सक्नुहुन्छ यसको स्क्रिन साइज रहेको छ 6.21 आइपीएस एलसीडी फुल एचडी स्क्रिन, जुन 9.59 को रेसियो एक्सपेक्ट रेसियोको साथमा छ। यसको ब्याट्री तपाईले 3400 3400 mAh को ब्याट्री तपाईले यसमा भेट्न सक्नुहुन्छ। जुन तपाईले नर्मल युजर हो भने तपाईले 1.5 देखि 2 दिन, र तपाई हेभी युजर हो भने तपाईको 1 दिन पूरा तपाईले ब्याट्री युज गर्न सक्नुहुन्छ। भने यसको एन्ड्रोइड भर्जन रहेको छ 9, पाइ भर्जनको रहेको छ भने EMUI 9 भर्जन पनि तपाईले हेर्न सक्नुहुन्छ। र यसको साइडमा हेर्नुभयो भने यहाँनिर पावर बटन, यहाँनिर भोल्युम बटन, र त्यसै गरी यहाँनिर माथि हेर्नुभयो भने यहाँनिर जुन सिम स्लट छ, जुन हाइब्रिड सिम स्लट, यसमा तपाईले या त दुईवटा सिम या त एउटा सिम एउटा मेमोरी युज गर्न सक्नुहुन्छ। यहाँनिर माइक्रो सेकेन्डरी माइक जुन तपाईले हेर्न सक्नुहुन्छ। र तल हेर्नुभयो भने यहाँनिर स्पिकर छ, जुन USB पोर्ट छ, त्यसैगरी माइक छ, यहाँनिर हेडफोनको कनेक्ट छ। त्यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो फोनमा ड्यु ड्रप नोज तपाईले यसमा हेर्न सक्नुहुन्छ साथीहरु। र तपाईले यहाँनिर फिंगरप्रिन्ट जुन छ, र यसको क्यामेराको कुरा गर्ने हो भने यहाँनिर क्यामेरा हेर्न सक्नुहुन्छ। जुन क्यामेरा छ एआई क्यामेरा, डबल क्यामेरा तपाईले यसमा भेट्न सक्नुहुन्छ साथीहरु। जुन एउटा छ 13 मेगापिक्सल प्लस 2 मेगापिक्सल डेप्थ सेन्सरको साथमा तपाईले रियर क्यामेरा यहाँनिर हेर्न सक्नुहुन्छ। भने एआई क्यामेरा यहाँनिर हेर्न सक्नुहुन्छ। जुन 13 मेगापिक्सल प्लस 2 मेगापिक्सल डेप्थ सेन्सरको साथमा फ्रन्ट क्यामेरा कुरा गर्ने भने 24 मेगापिक्सलको जुन फ्रन्ट क्यामेरा तपाईले हेर्न सक्नुहुन्छ। र यसको तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ जुन फोन निकै नै राम्रो फुल एचडी स्क्रिनमा तपाईले यसलाई हेर्न सक्नुहुन्छ साथीहरु। जुन यसको प्रोसेसरको कुरा गरौँ भने यसको हाई सिलिकन क्रिम 710 को जुन चिपसेट यसमा युज गरिएको छ, जुन निकै नै राम्रो त्यसले परफर्मेन्स दिन्छ तपाईले। जीपीयू यसमा माली G51 को जीपीयू यसमा युज गरिएको छ साथीहरु। र
तपाईले हेर्न सक्नुहुन्छ निकै नै फुल एचडी स्क्रिनमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र 24 मेगापिक्सल क्यामेरा त्यसरी तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र यसको पर्फर्मेन्स पनि निकै नै फास्ट छ र फिङ्गरप्रिन्ट पनि तपाईले यहाँनिर यो युज गर्न सक्नुहुन्छ र फेस अनलक पनि निकै नै फास्ट छ र फिङ्गरप्रिन्ट पनि निकै नै फास्ट छ साथीहरु। यो त भयो तपाईको यो जुन Honor 10 Lite को अनबक्सिङ। साथीहरु भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, लाइक गर्नु, शेयर गर्नु होला र अर्को भिडियोमा म यसका क्यामेराको फिचरहरु बारेमा यसको क्यामेरा पर्फर्मेन्सको बारेमा सम्पूर्ण जानकारी तपाईहरुमा लिएर आउने छु साथीहरु। आशा छ भिडियोलाई लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। फेरि भेटौँला अर्को भिडियोमा।